नमस्कार जय गोरखा आज विशेष गरेर दार्जिलिङमा हिजो जुन प्रकारले जोइन फोरमले अहिले पाँच डेसिमल विषय लिएर कमन बस्तीमा एउटा जागरूकताको काम गरिरहेको छ उहाँहरू जोइन फोरम भनेको श्रमिक सङ्गठनहरू मिलेर प्रजातान्त्रिक मोर्चालाई छोडेर टिएमसीलाई छोडेर बाँकी सबै जति पनि अपोजिसनका जुन चाहिँ ट्रेड युनियनहरू छ उहाँहरूको युनाइटेड एउटा फोरम छ। यो फोरम विषयमा जग्गा जग्गा टी गार्डनहरूमा मिटिङ हुँदैछ, राम्रोसँगले हुँदैछ। एक पक्ष दिने एक पक्ष किन नलिने भन्ने विषयमा यो एउटा डिबेट जस्तो एउटा कार्यक्रम भइरहेको बेलामा हिजो जोइन फोरमबाट हाम्रो नामरिङ चियाबारीमा जब यो विषय लिएर गयो मिटिङ गर्दै गर्दा फेरि प्रजातान्त्रिक मोर्चाको इलेक्टेड सभासद डेन्डु पाखरिन र उहाँको केही समर्थकहरूलाई लिएर अब हाई हतियार बोकेर आएपछि त अब समर्थक भन्नु मिल्दैन। यो एक प्रकारको अगणतान्त्रिक ढङ्गले एउटा श्रमिक नेताले श्रमिकहरूसँग बातचित गर्दै गरेकोमा मिटिङ गर्दै गरेको बेलामा जुन प्रकारले उहाँहरूमाथि हमला गर्यो, एट्याक गर्यो, प्राणघातक एउटा हमला गर्ने प्रयास गर्यो, यसको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्र समिति घोरभन्दा घोर विरोध र कडा शब्दमा खण्डन गर्दछौँ हामी। यो एकदमै अगणतान्त्रिक हो। आज हाम्रो ट्रेड युनियनको जोइन फोरमको प्रवक्ता सुनिल राईज्यू, यहाँनिर प्रणय शेर्पाज्यू, यहाँ धीरज राईज्यू, उहाँहरू आज इडेन हस्पिटलमा एडमिट छ, उपचारधीन छ। तर यस्तो खालको अगणतान्त्रिक ढङ्गले जुन प्रकारले उहाँले काम गर्दैछ यसको हामी कडा शब्दमा निन्दा गर्छौँ। हिजो अस्ति मात्रै मङ्पूमा प्रजातान्त्रिक मोर्चाको अध्यक्षले शान्ति फर्काइले भनेर आफ्नै पार्टीले आफ्नै नेतालाई शान्ति पुरस्कार भगवान् बुद्धको प्रतिमा दिँदै थियो, तिमीहरूको शान्ति यही हो? यस्तो खालको शान्ति? हिजो अस्ति मात्रै मोटर स्ट्यान्डमा झगडा पर्दै थियो, ड्राइभरहरूलाई कुटेको कोला कुटेको, तिमीहरूको शान्ति यही हो? मोटर स्ट्यान्डमा तिमीहरूले मिटिङ गरेर खुले आम जनतालाई धम्की दिँदैथ्यौ, तिमीहरूको शान्ति यही हो? यस्तो खालको शान्ति हो भने तिमीहरूले भगवान् बुद्धको प्रतिमा ग्रहण गर्नु हुँदैन। भगवान् बुद्ध भनेको विश्व शान्तिको दूत हो, विश्वमा उहाँले शान्ति फैलाउँछ। तिमीहरूले यस्तो खालको शान्ति फैलाउँछौ भने त महिषासुरको अवार्ड थाप्नुपर्छ। यस्तो खालको शान्तिलाई हामी धिक्कार गर्छौँ। गोर्खा जातिको जुन चाहिँ मेन इस्युजलाई बेचेर तिमीहरूले शान्ति ल्याएको छौ भन्दैछौ, यस्तो खालको शान्तिको पुरस्कार थाप्ने अधिकार तिमीहरूलाई छैन। त्यसले गर्दाखेरि यदि यस्तो दोषीहरूमाथि कारवाही भएन भनेदेखि जोइन फोरम मात्रै होइन हामी सबै पार्टीहरू मिलेर यो माथि कडाभन्दा कडा कारवाहीको लागि हामी चिन्तन गर्नु बाध्य हुनेछौँ। प्रशासनलाई पनि हाम्रो अनुरोध छ, जसले नराम्रो गरेको छ, जसले जुन प्रकारले यहाँनिर काम गरेको छ त्यसको सजाय हुनुपर्छ, पक्षपात हुनु हुँदैन। सत्ता होस् या विपक्ष होस्, जसले अपराध गरेको छ अपराधीलाई दण्ड दिने न्यायपालिकाले अथवा प्रशासनले न्याय दिएको हुनुपर्छ भन्ने हाम्रो यो माग छ। अनि जति पनि यहाँ घाइतेहरू छ उनीहरूको लाइफलाई जुन प्रकारले घातक गर्ने कोसिस गरेको छ, प्राण लिने कोसिस गरेको छ, यसलाई जेनेलेभले ठाडो शब्दमा निन्दा गर्छ, खण्डन गर्छ। यस्तो खालको शान्तिको हामी विरोध गर्छौँ। जुन प्रकारको यहाँ शान्ति भाइचारा सबै पोलिटिकल पार्टीहरूको अन्डरस्ट्यान्डिङमा यहाँ भइरहेको छ, तर आज बिगार्ने प्रयास गर्दैछ भनेदेखि यसमा सबै पार्टी अगाडि आएर विरोध गर्नु सक्नुपर्छ। अनि यो जुन घटना भएको छ यसको कडाभन्दा कडा शब्दमा हामी निन्दा गर्छौँ, कडा शब्दमा यसको विरोध गर्छौँ। यदि भोलिको दिनमा पनि यस्तो खालको घटनाहरू भयो भनेदेखि, यदि दार्जिलिङको शान्ति श्रृङ्खला भङ्ग गर्छ भनेदेखि हामी पनि हात बाँधेर चाहिँ बस्दैन भनेर हामी यहाँ कडा शब्दमा हामी उहाँहरूलाई भन्न चाहन्छौँ। त्यसले गर्दा यो जोइन फोरमलाई जुन प्रकारले उनीहरूले एट्याक गरेको छ, जुन प्रकारले जबरजस्ती पाँच डेसिमल थोप्ने काम गर्दैछ, यो
कडा शब्दमा निन्दा गर्छु. डेमोक्रेसीमा थाप्नु नथाप्नु जनताको अधिकार हो. कसैले पनि जबरजस्ती मुखमा खात्नु पाउँदैन. यो डेमोक्रेसीको हनन हो. त्यसले गर्दा फेरि पब्लिकको राइटलाई तपाईँले यदि जबरजस्ती म कमानवासीको मान्छेहरू लाटा सिधा हुन्छ भनेर तपाईँले थोप्नु खोज्छ भनेदेखि उहाँको प्रोटेक्टमा हामी छौँ. ट्रेड युनियन मात्रै होइन पोलिटिकल पार्टीहरू पनि उहाँहरूको प्रोटेक्सनको लागि खडा छ. त्यसले गर्दाखेरि कसैले पनि बल जफ्ती गर्नु पाउँदैन. यो हामी कडा शब्दमा निन्दा गर्दै यस्तो खालको घटना दोबारा नघटोस् अनि जो दोषी छ उनीहरूलाई प्रशासनले कारवाही गरोस् भनेर हामी माग गर्दछौँ.